My box say I'm gonna open it and I'm gonna show what you get when you buy a GoPro. म चाहिँ कुनै जमानामा हिरो 4 किनेको थिएँ त्यो चाहिँ यस्तो त्यो सिसाको बक्स भित्र आउँथ्यो म त्यहाँ पिक्चर चाहिँ यहाँ साइडमा राखिदिन्छु कसरी आउँथ्यो हैन अनि अब लेट्स ओपन दिस है त अनि सुरुमै दौडेन some manuals warranty card अनि GoPro को stickers यो चाहिँ बिल रहेछ यो चाहिँ माउन्ट एउटा केबल टाइप सी रहेछ एउटा ब्याट्री अनि यो GoPro Hero 9 itself black म चाहिँ खासमा हिरो 8 किन्ने सोचिरहेको थिएँ तर अहिले मार्केटमा हिरो 10 आइसकेको हुनाले 8 चाहिँ नरहेछ किनभने मलाई 8 पनि काम चलाउने हुन्थ्यो त्यो भन्दा मुनिको त झन् एक्सपेक्टै गर्न सकिन्न हैन 8 त नभएपछि त अनि यो आउँदाखेरि चाहिँ खासमा यहाँ यो कम्पार्टमेन्ट छुट्याएर आएको हुन्छ कि गोप्रोको लागि यो माउन्टको लागि अनि यो ब्याट्रीको लागि तर मैले त्यो बक्स चाहिँ निकालेर फाल्दिएँ अरू सामानहरू हाल्नको लागि यहाँ चाहिँ यसमा चाहिँ यसको ब्याट्री चाहिँ यहाँ जाँदो रहेछ यहाँभित्र जाँदो रहेछ ब्याट्री र मेमोरी कार्ड अनि यो चाहिँ यस्तै पुल गर्नु पर्दो रहेछ क्या एकदम गाह्रो छ जस यो जस मलाई टाइम लाग्यो अनि अहिलेकोमा चाहिँ यो लेन्स पनि चेन्ज गर्न मिल्छ भन्छ मैले यो ट्राई गरेको चेन्ज गर्ने तर अलि मैले सकेन त्यो नै हो नयाँ कुरा अब 5K भिडियो सुट गर्न सकिन्छ यसबाट चाहिँ योभन्दा मुनि गराउनु चाहिँ 4K मात्र छ अनि हाइपरल्याप्स 3 छ यसमा यसको फिचर्सहरू म यो साइडमा राखिदिन्छु नि You guys must be wondering why I'm showing GoPro vanera. It's because I'm gonna shoot the whole vlog with this GoPro and let's start our vlog now. Ready. ल भाइ थाहा छ होला नि हैन कहाँ उठाउनु यो चाहिँ उस भएर पावर बटन भयो के Oh no! Yo, hamro. Oh yeah. Murti? Yo. Jaga ini kau yang mana orang tu? हामी अहिले सारङकोटको डाँडा छोडेर ब्रेकफास्ट गरेर उहीमा सारङ त खाल्टै होइ कुद्दै जाऊँ बाटोमा खाल्टो रहेछ ड्राइभरले झन् नदेख्नु भएको बबिता गुरुङ अगाडि जानु सुषमा गुरुङ हरे जाने मरेको त्यसो नभन्ने मरेको भन्नु भएन है अन्त नदेखेको सारङकोटको यो बिचको बाटो चाहिँ हल्का गुटुङ हुनुहुन्छ बोलेर सो यस्तो नराम्रो आउँछ यार Hey guys, welcome back to my new video. हामी सँगै हिँड्दै हुनुहुन्छ अनि यहाँ तलको कान्छाको एउटा ऊ छ यसलाई पनि साथमा लिएर हिँडेको यहाँ गइएको आज सगरमाथाको ड्राइभरहरू सकिने यता आँखा क्या मैले समातेको तरिका देखेर सुस्को तर्सेला फेरि अहिले GoPro गर्नु फेरि हैन Yes. What do you do?
बाटो हेर्दाखेरि एकदम धोका दिएर छ एकछिन कुरामै पर्खाइमा बिजी होसिरा नि कता जानु पर्यो दुईजना दिदीलाई सारी लिन ढिलो आइज भन्नु पर्यो खै गुडुङ गुडुङ पनि सुन्दैन बोबेर झारे क्या यहाँ रेकर्ड गर्दा गर्दा थाक्यो बबी झऱ्यो क्या बबी झऱ्यो बबी खै गाउँ धेरै गएर स्कुल तान्ने नतान्ने भयो हिँड्दै जाने बाजेको अझै बाटो डराउँछ र हिँड्दै जानुपर्छ अरे तान्दैन अरे तिमी त फेरि हिँड्नु पर्ला जस्तो छ अब ए सिधा हिँड्नु बाटो हिँड्नु नपर्ने ठाउँमा जाम भन्ने मान्छे भयो म त्यसै सक्दैन ओए कहाँ जान्न भनेको रे हिँड्नुपर्ने ठाउँमा जान्न भनेको रे मेरो घर मेघदी जिल्ला बेनी नगरपालिका 5 पुलाचौर म शारीरिक कुहिरो नलाको भए हिमाल देखिँदै एउटा माछा पुछ्रेको माछा पुछ्रेको पुच्छ रहेन टाउको देखिन्छ होइन मुटुमा र फोक्सोमा पाल परेको छ जसका कारण श्वास प्रश्वासमा समस्या उत्पन्न भएको छ कलेजोमा समेत समस्या देखिएको छ मेरी श्रीमतीको कहिले बेनी After Shivaji's puja, it's time for pet puja. So we're here in Chorepatan for Tibetan food. हाम्रो बिग मोमो कति लाउँछ रे